हेलो वेलकम ब्याक टु माई च्यानल र हजुरलाई मेरो च्यानलमा स्वागत छ। म आज धेरै पछि यो एउटा क्यामेरा छ। यो क्यामेरा कुन क्यामेरा हो ल अब टाइटलमा देखेर थाहा पाउनु भयो होला। त्यही पनि अब के सामानहरू पर्चेस गरेका छौँ भन्दाखेरि चाहिँ हामीले एउटा 32 GB को मेमोरी कार्ड गरेका छौँ र मैले सोनीको पनि अर्डर गरेको छु। सोनीको मेमोरी पनि, तर अहिले काम चलाउको लागि 32 GB को मेमोरी छ। त्यसपछि लेन्स क्लिनिङ अथवा यो क्याननको क्लिनिङ किट एडभान्स भन्ने कुरा यो चाहिँ अब डस्टहरू फाल्नको लागि, धुलोसुलो फाल्नको लागि हो। र यो चाहिँ एउटा कभर देख्न सक्नुहुन्छ, कभर छ र मेन चाहिँ यो छ। मैले चाहिँ यो बडी मात्रै गरेको, मसँग लेन्स थिँदै थियो। यो चाहिँ हेर्न सक्नुहुन्छ, जस्तो मेरो नाममै आएको छ। अनि त्यसपछि यसलाई मैले ढिला नगरेर अनबक्सिङ गरिहाल्छु। यसको भित्र के छ त हेरौँ, के आछ हेर्न सक्छौँ। मैले अब लेन्स भएको कारणले मैले सिर्फ बडी मात्रै अर्डर गरेको। हजुरहरूले चाहिँ सबै किट सहित अर्डर गर्न सक्नुहुन्छ। किट सहित अर्डर गर्नुभयो भने लेन्स प्लस बडी आउँछ र बडी मात्रै किन्दाखेरि हल्का केही सस्तो पर्छ। तर म भन्छु कि बडी छुट्टै किन्नुहोस्, लेन्स चाहिँ राम्रो खाले किन्नुहोस् आफ्नो युज अनुसारको। अब किटहरूमा त अब उनीहरू कम्पनीले दिएकै गर्नुपर्छ। यो चाहिँ प्याकेजिङ राम्रैसँग गर्नुभएको छ, जस्तो यो बबल ऱ्यापसँग छ प्याकेजिङ चाहिँ। प्याकेजिङ पनि काट्दैछु। अनि त्यसपछि बबल ऱ्यापभित्र फेरि न्युजपेपरले भएको छ। यसमा गिफ्ट बक्स जस्तै छ। अब यसमा झिलझिले पेपर लगाइदियो भए झन् गिफ्ट बक्सै हुन्थ्यो। अब त्यही पनि ठिक छ, न्युजपेपरले पनि च्याक्क परेर गिफ्ट बक्स टाइपमा छ। कसैलाई गिफ्ट दिनु जस्तै रहेछ। तर यति महँगो चिज गिफ्ट दिएर त होइन। होइन यदि झिलझिले पेपरमा लगाएर भइदिएपछि ल हेर्नुहोस्, लो बजेट डान हेर्न सक्नुहुन्छ। अब बडी हेर्नुहोस्, EOS 90D टिक्क परेछ हेर्नुहोस्। अब हेर्न सक्छौँ कि अब चाहिँ यहाँ चाहिँ हामीले के हेर्न सक्छौँ भन्दाखेरि चाहिँ यसको मेगापिक्सल चाहिँ 32 मेगापिक्सलको छ। आइएसओ चाहिँ 25,600 सम्म जान्छ र भिडियोमा चाहिँ 12,800 सम्मको जान्छ। र यसले चाहिँ 4K सपोर्ट गर्छ। 4K 80ले चाहिँ मसँग 80 थियो, त्यसले चाहिँ 4K सपोर्ट गर्दैन, तर यसले चाहिँ 4K सपोर्ट गर्छ। अनि डुअल पिक्सल अटो फोकस छ, आई डिटेक्सन अटो फोकस छ, अनि भ्यू फाइन्डर चाहिँ 100% र यसमा चाहिँ ब्लुटुथ र वाइफाई। र 80मा चाहिँ हजुरको वाइफाई प्लस NFC थियो, नियर कम्युनिकेसन फिल्ड। यसमा चाहिँ ब्लुटुथ दिएको छ, त्यो NFC दिएको छैन। अनि यता साइड हेर्न सक्छौँ 90D। अनि त्यसपछि यता साइड पनि अब यसका के लेखेको छ HDMI यहाँनिर हेर्न सक्छौँ। ल यसलाई ढिला नगरेर ल के छ त ल 90D यसरी खोल्छौँ। खोल्दाखेरि अब प्याकेजिङभित्र केही नफुटोस् भनेको बबल ऱ्याप सहितको छ, के हेर्न सक्छौँ। अनि त्यसपछि एउटा चाहिँ यो स्क्रिन गार्ड छ अथवा प्रोटेक्टिभ फिल्म भन्ने छ। यो चाहिँ स्क्रिन गार्ड हो, जस्तो स्क्रैच नहोस् भन्नको लागि। अनि त्यसपछि यो चार्जर हेर्न सक्छौँ, क्याननको चार्जर, ओरिजिनल चार्जर हो, ओरिजिनल किसिमको। यहाँनिर हेर्न सक्नुहुन्छ, यो ओरिजिनल चार्जर हो यो। अनि त्यसपछि ब्याट्री, यो ब्याट्री पनि हेर्न सक्नुहुन्छ। यो ब्याट्री हेर्न सक्नुहुन्छ, यो ओरिजिनल ब्याट्री छ। यो ओरिजिनल डुप्लिकेट हेर्दाखेरि सेम हुन्छ, तर चिन्ने गाह्रो छ। तर सँगसँगै राख्नुभयो भने चाहिँ चिन्न सक्नुहुन्छ। अब त्यसको बारेमा चाहिँ भिडियोमा छुट्टै लिउँला। अनि त्यसपछि सबैभन्दा ब्रान्डिङ, मान्छेले हेर्ने गर्ने चिन्ने, क्यामेरा चिन्ने भनेकै यसबाट हो। EOS 90D लेखेको छ, एकदम हेभी हुन्छ। लिमङ्गा क्यामेरामा हेभी नै राखिदिएको हुन्छ, स्ट्रेपल चेप्टो राखिदिएको हुन्छ। अलि सस्तोमा चाहिँ हेर्न सक्नुहुन्छ, जस्तो हाम्रो 4000 छ मसँग। 4000 को हेर्नुहोस्, यो 4000 को चाहिँ
सानो छ, स्ट्र्यापै सानो छ र लेखेको पनि छैन, यति क्यानन मात्रै र युएस मात्रै लेखेको छ। तर यसमा चाहिँ पुरा चेप्टो हेभी एकदम 2 औँला जत्रो छ। अनि त्यसपछि एकदम हेभी छ। अनि त्यसपछि यो चाहिँ वारेन्टी कार्ड भयो हाम्रो। यो चाहिँ मैले बडी मात्रै मगाएको, त्यो कारणले वारेन्टी कार्ड छुट्टै भएको छ। र अब ल है, अब मोमेन्ट अफ ट्रुथ अब हेर्ने र बडी हेर्न गइरहेको छौँ हामीले। ल लो बजेट टानी हेर्न सक्नुहुन्छ है, ट्याक्क एकदम कतै केही भएको छैन, हेरिहालौँ। एकदम ब्रान्ड न्यू हो, हेर्नुहोस् कति टल्केको छ, यी स्क्रैच केही छैन। अनि यहाँनिर हामी सेन्सर हेर्न सक्छौँ, यो सेन्सर पनि हेर्न सक्छौँ। यी अहिले रातिमा त देखिन्न, एकदम उ छ, फ्रेस छ। स्क्रिन चाहिँ यतातिर हेर्न सक्नुहुन्छ, अब पुरा फ्रेस छ। अनि यहाँनिर चाहिँ भ्यू फाइन्डर, अनि यहाँ चाहिँ एउटा जोयस्टिक पनि हुन्छ, 80 मा हुँदैन, तर यसमा फोकस सिलेक्ट गर्नको लागि जोयस्टिक पनि हुन्छ। ब्याट्री चाहिँ त्यो 80 कै खान्छ, यसले 80D कै खान्छ, ब्याट्री चाहिँ 80D कै खान्छ। अनि त्यसपछि मेमोरी कार्ड यहाँ छ, यसले चाहिँ UHS 2 र UHS 1 खान्छ। जस्तो 80 ले चाहिँ UHS 1 मात्र खान्छ भने यसले चाहिँ UHS 2 फास्ट रिडिङको लागि, किन 4K खिच्छ नि त, त्यो कारणले यसले चाहिँ मेमोरी चाहिँ UHS 2 पनि खान्छ। एकदम हाई ग्रेड, महँगो पनि पर्छ। यो भयो। अब यसको लागि चाहिँ सिलिकन कभर पनि ल्याएको छु, सिलिकन कभर। अब मैले ब्ल्याकको खोजेको थिएँ तर ब्ल्याकको भेटेन, अनि त्यो कारणले मैले अहिले प्रोटेक्सनको लागि मात्रै ल्याएको हो। ठिक छ, ल यही भिडियो नै थियो। र मेरो च्यानललाई लाइक सेयर र सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यही सम्बन्धी केही सोध्नु छ भने सोध्नु होला। र लेन्स चाहिँ मैले किन लिइनँ भन्दाखेरि चाहिँ मसँग लेन्स पहिला पनि थियो, र आफ्नो पसन्द अनुसारको लेन्स लिन सकिन्छ, आफ्नो आवश्यकता अनुसारको। तपाईँलाई वाइड लेन्स चाहियो कि अथवा जुम लेन्स अथवा वाइड एङ्गल लेन्स चाहियो कि 50mm लेन्स चाहियो, त्यो आफ्नो इच्छाले राख्न सकिन्छ। तर यसमा आउने भनेको 18-135 को USM को लेन्स आउँछ, त्यो कारणले मैले चाहिँ लिइनँ। किन बडी मात्र मसँग लेन्स हुँदाहुँदै किन पैसा फोकटिया खर्च गरौँ भनेर हो। ल आजको भिडियोमा यति नै छ, केही सोध्नु परेमा सोध्न सक्नुहुन्छ। मेरो च्यानल लाइक सेयर र सब्सक्राइब गर्न नभुल्नु होला। र आजको च्यानलबाट बिदा चाहन्छु। हस्त, धन्यवाद।